जिम हान्नु त जिम ए जिम्नास्टिक उल्टे उल्टे अस्तिको चाहिँ उल्टे जिम्नास्टिक हाल्नु टाक लगाएर धारको एक्सर्साइज गुड पसिनै पसिना आम्मा खै मलाई त भिजे छैन त ल हेर कुरा सही हो मोटिभेसन एउटा ल हेर्नुहोस् एउटा चाहिँ हाम्रो यता हुनुहुन्छ अर्को साथी यहाँ त ज्यान बनाएर सकिएन त अब है होइन सर ज्यान बनाइयो होइन त हो ए हाम्रो चाहिँ भीम दाइ ओ हो बडी बनाएर यार केटाहरू चाहिँ हो कि ड्युटी गरेर आएर मेहनत गर्ने भनेको त मान्छे चारवटा मान्छे आयो भने ढाल्छु भन्ने जस्तो हो कि रायै ढाल्ने विचार गर्नुभयो कि अझै पेट घटाउनुलाई हो कि बडी बनाउनुलाई हो लहर आमा एक्सर्साइज यो हो नि तरिका सही कुरा हो यार कोरोना भएको छ र कसरी भएको आमा लहर पाठ सिक्नुपर्छ है पाठ सिक्नुपर्छ कतिको दुःख हुन्छ भर्खर ड्युटीबाट आएको ए लौ जा मान्छे त मेहनत गर्दो रहेछ तर खोइ भुँडी चाहिँ घटेर कि अलिअलि घटे नै छ कन्डो चाहिँ बढेदै छ कन्डो बढेदै छ भनेपछि सकियो भने दारू कतिको खान्छ दारू बियर खान्छ कुन बियर अनि रातो घोडा खाएपछि घोडा झै हुन्छ नि फेरि अर्को दौडिने घोडा झै कि त्यो अर्को पनि घोडा झै हुन्छ फेरि ल जा भनेपछि खत्तम भयो त घर कहिले जाने रातो घोडा बलियो कि कालो घोडा बलियो ल हेर्नुहोस् एक्सर्साइज है त्यसरी एक्सर्साइज गर्नुपर्छ कोरोना भएको छ अरे कोरोना भएको छ भन्नाले पनि कोरोनालाई प्रतिरोधात्मक शक्ति चाहिँ मिल्छ भन्न खोजेको
तपाईँको बडी मेन्टालिटीहरू फिजिकली एक्सर्साइज भयो भने फिट रहन्छ, त्यही भएर फिजिकली एक्सर्साइज गर्नुपर्छ। यहाँ दिनको 15-20 मिनट गर्दा पनि एकदम फिट हुन्छ है। आम्मा ल हेर, जगिङ गरेको एक्सर्साइज ल्याएर आम्मा हेर, के को लागि पसिना निकालेको? यो अलिकति बसेको बर्कलीको खानाको बर्कलीको